अब सार्वजनिक संस्थानहरूलाई यो शोध भर्नाको रकम सुखद मूल्य पसल सञ्चालन गर्दा हुन आउने शोध भर्नाको रकम यथाशीघ्र र ढिलो नगरिकन एक महिनाभन्दा पर नजाने गरी एक महिनाको भित्रै चाहिँ त्यो चाहिँ उपलब्ध गराउनको लागि सहजीकरण गर्नको लागि र उपलब्ध गराउनको लागि म चाहिँ यो बैठक समक्ष आपूर्ति मन्त्रालयलाई निर्देशन गर्न चाहन्छु र आगामी आर्थिक वर्षदेखि आपूर्ति मन्त्रालयले हाम्रा सार्वजनिक संस्थानहरूले कुन कुन ठाउँमा हिजो सुपथ मूल्य पसल सञ्चालन गरेको थियो, थप गर्नुपर्ने ठाउँ र अवस्थाहरू के हो र हाम्रा वस्तुहरू सरकारले हिजो तोकेको मूल्यमा बिक्री गरिरहँदा टेन्टेटिभ कति रकम शोध भर्ना दिन पर्ने हुन्छ, आगामी बजेटमा नै समावेश गर्ने गरी ल्याउने प्रयोजनमा वर्कआउट गरेर अर्थ मन्त्रालयलाई माग गर्नुहुनेछ र अर्थ मन्त्रालय सोही बमोजिम चाहिँ अर्थ मन्त्रालयबाट बजेटको व्यवस्था हुनेछ। दसैँ अगाडि चाहिँ कोरोनालाई हामीले मात्रै भने मतलब सार्वजनिक मात्रै होइन खाद्य संस्थान पनि हो, इभेन 2068 सालको नेसनल ट्रेनिङको पनि पैसा बाँकी छ, उहाँको पनि 28-29 लाख कति बाँकी छ। अहिले खाद्य संस्थानको त हाम्रोभन्दा धेरै छ, किन हाम्रो चिनी भनेको कम खाइन्छ, चामल भनेको बढी खाइन्छ। यसमा 3 सालकोमा चाहिँ विवरण त्यसपछि हामीले त विवरणसहित पेस गरेकै हो, नगरेको होइन। तर यहाँनिर के छ भने 3 सालको चाहिँ कन्ट्र्याक्टको पैसा बाँकी भयो, त्यसमा समायोजन भयो, अर्थ मन्त्रालय त त्यही अर्थ मन्त्रालय हो। अहिले चाहिँ नियम कानुनले मिलेन भने मैले मान्छु, नियम कानुनले मिल्दैन भने हामीले एक्सेप्ट गरेछौँ। तर पहिला विगत वर्षमा 3 वर्ष चाहिँ समायोजन भएको छ, भएको अवस्था छ अर्थ मन्त्रालयबाट। अब यो एउटा विवाह महाशाखामा जानु पनि अर्को महाशाखामा किन गएको भन्ने कुरा गरेँ, त्यो हाम्रो सरकारको विषय होइन भने मैले भन्न त भनेछु, किनभने हामी त अर्थ मन्त्रालय चिन्छौँ नि, बजेट महाशाखामा जाने हो कि संस्थान महाशाखा भने त उहाँले आन्तरिक गर्नु पऱ्यो नि।